कार्यक्रमको पहिलो चरणमा हामीलाई कुनै पनि एउटा कार्यक्रम गर्न अघि सभापतिको आजको यस कार्यक्रमको सभापतिको प्रस्ताव यहाँबाट हाम्रा केन्द्रीय समितिका साथै अन्य शाखाबाट सुक्य आन्तरिक समितिबाट अब आसन ग्रहण कार्यक्रमतर्फ अघि बढिरहेको छु र प्रमुख अध्यक्ष मदन विश्वज्यू प्रमुख अतिथि उहाँलाई मैले अहिले जतिजना बाको पनि नाम लिए यस प्रकारले अब हामी आज खस भारतीय हितकारी सम्मेलन नागरभ्राम शाखा द्वारा आयोजित संवर्धना साथै सम्मान कार्यक्रम यहाँ सुसम्पन्न हुन गयो र यस कार्यक्रममा केन्द्रीय समितिबाट अध्यक्ष महोदय साथै अन्य पद अधिकारीगण त्यसै साथै यता आञ्चलिक समितिका पद अधिकारीगण अनि विभिन्न शाखाबाट आउनुभएका सभापति सचिव साथै अन्य पद अधिकारीगणको उपस्थितिमा यहाँ यो कार्यक्रम सम्पन्न हुन गयो र आजको यस कार्यक्रममा पाँचजना 75 वर्षदेखि माथिका पाँचजना महिला वृद्धहरू थिए भने 9 जना पुरुष यहाँ जम्मा 14 जनालाई हामीले सम्बर्धना कार्यक्रम गऱ्यौँ अनि त्यस्तै प्रकारले चारजना विद्यार्थीलाई पनि हामीले यहाँ सम्बर्धना जनायौँ र यस कार्यक्रममा साङ्गीतिक कार्यक्रमलाई पनि समावेश गरिएको थियो अनि अन्तमा हाम्रा आजका सभाध्यक्ष महोदय श्री शरद छेत्रीद्वारा सभा अन्त भएको घोषणा पनि गर्नुभयो।
तर्फबाट मुरीभरि अभिनन्दन और धन्यवाद दिँदछु। विशेष गरेर आज म अलिक अस्वस्थ छु, म धेरै बोल्दा मेरो यहाँ दाँतको प्रब्लम भएकामा धेरै बोल्न नसक्ने अवस्थामा थिएँ। मात्र त्यो क्षेत्रको आन्तरिक समिति र केन्द्रीय समिति सक्रिय हुन सक्छ। अर्थ सङ्ग्रह गर्नेमा शाखा समिति बाहेक अञ्चल र केन्द्रीय समितिलाई कुनै अधिकार प्राप्त छैन र प्रत्येक शाखा समितिबाट आञ्चलिक समितिले पाउने गरेको कोष र केन्द्र समितिले पाउने गरेको कोषले यो सङ्गठन चल्न सक्छ। र अहिले म यस विषयमा अलिक पछाडि तपाईँलाई भन्दैछु र विशेष गरेर 2023 को जनवरी महिनामा लोकसान आन्तरिक समितिले हाम्रो त्रैवार्षिक भनौँ 3 वर्ष भने अधिवेशन यसपल्ट कोरोना कालले गर्दा 4 वर्ष भइसक्यो र त्यो अधिवेशन लोकसान आन्तरिक समितिले गरेको थियो। त्यो नोक्सान आन्तरिक समितिमा अतिथिको रूपमा प्रमुख अतिथिको रूपमा सिक्किमबाट शर्मा मन्त्री अहिले तपाईँले सुन्नुभयो र उहाँ हुनुहुन्थ्यो र हाम्रो दार्जिलिङ लोकसभाबाट निर्वाचित हुनुभएका सांसद श्रीमान राजु विष्ट हुनुहुन्थ्यो। म तपाईँलाई यस विषयमा लिएर छोटकरी भन्न चाहन्छु गरेका थियौँ कि खस समुदायलाई सिलगढी स्थित बिरामीलाई लिएर जाँदा या विद्यार्थीवर्गलाई पढ्न जाँदा थुप्रै असुविधा झेल्नु परेको कुराहरू हामीले त्यहाँ लेखेका थियौँ र त्यसको निम्ति एउटा भवन आवश्यक छ भनेर हामीले उहाँलाई आवेदन गरेका थियौँ र उहाँले त्यस अधिवेशनमा खस भवन निर्माणको लागि सिलगढी स्थित कुनै पनि ठाउँमा बनाउन सकिन्छ र त्यसको निम्ति म 50 लाख रुपियाँ तपाईँहरूलाई दिन्छु भनेर घोषणा गर्नुभएको थियो। तर हामी अन्यलमा पर्यौँ, लोकसान आञ्चलिक समितिका त्यस अधिवेशनका सभापतिले यो चाहिँ लोकसान आञ्चलिक समितिलाई दिएको रकम भनेर उहाँले त्यहाँ घोषणा गर्नुभयो। त्यसले गर्दा हामी धेरै दिनसम्म दुविधामा थियौँ। तर दार्जिलिङ लोकसभा क्षेत्रका सांसद भएको कारणले गर्दा त्यो लोकसान आञ्चलिक समिति जलपाइगुडी अञ्चलमा पर्ने हुँदा, जलपाइगुडी क्षेत्रमा पर्ने हुँदा त्यसले गर्दा उहाँको रकम उहाँ हुन सक्दैन भनेपछि हामीले फेरि सांसद कोष यहीँ दार्जिलिङमा यही केन्द्रीय समितिको अधीनमा सिलगढीमा बनाउने निधो गऱ्यौँ। तर दुःख कुरा, जमिन जबसम्म जमिन हामीले उहाँलाई जमिनको कागजपत्र दिन सक्दैनौँ तबसम्म त्यो रकम त्यहाँ प्राप्त हुन नसक्ने कुरा उहाँले जनाउनु भयो। जमिन खोज्यौँ, च्याङ्गा पानीघाटा आञ्चलिक समितिलाई विशेष गरेर भार दियौँ तर जमिन सम्भव हुन सकेन। हामीलाई चाहिएको सस्तोमा, किनभने हाम्रोमा अर्थको कमी भएको कारणले गर्दा हामीले सस्तोमा जमिन खोज्यौँ तर जमिन पाउन सकेनौँ। अन्तमा गएर शिव मन्दिरको छेउमा नागरी भान शाखालाई हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र विशेष गरी यस प्रकारको सम्बर्धना अनि सम्मान कार्यक्रमहरू तय गरेका थियौँ अगावै नै, तर कतिपय कारणवश साथै फाइनेन्सियल क्राइसिसको कारणले हामीले सुकेराङबाङ आञ्चलिक समितिमा यस प्रकारको कार्यक्रमहरू गर्न सकेनौँ। र विशेष गरी हामी सुकेराङबाङ आञ्चलिक समितिमा हामी 10 शाखाहरू छ, र 10 शाखाहरूलाई लिएर नै अहिले सुकेराङबाङ आञ्चलिक समितिको विभिन्न कतिवटा कार्यक्रमहरू चलिरहेको छ है। र कतिवटा त्यस्तै उयो पनि छ, त्यसमा अब यस उयसमा हामीले भन्ने कुरो पनि आएन है। र विशेष गरी यो जुन चाहिँ एउटा सम्बर्धना अनि सम्मान कार्यक्रम जुन चाहिँ नागरिक शाखाले यहाँ जुन चाहिँ आयोजित गर्नुभयो, यस प्रकारको कार्यक्रमहरू हामी विभिन्न शाखाहरूमा पनि गर्दै जानुपर्छ भन्ने म एउटा जुन चाहिँ हजुरहरूलाई जतिवटा पनि हाम्रो सुकै आञ्चलिक समितिमा जतिवटा पनि शाखाहरू छ उहाँहरूका उपस्थित आजका यहाँका सभापति सचिवलाई पनि म जनाउन चाहन्छु कि हजुरहरूले पनि आफ्नो शाखामा यस्तो छौँ, किनभने हामी जुन चाहिँ एउटा खस छौँ, खसको जुन चाहिँ हाम्रो भावी पिँढीले पनि हाम्रो जातीय चिनारी जातीय सङ्गठनमा हामीले योभन्दा हाम्रो पुस्तादेखि पछाडि पनि हाम्रो नानीहरूले पनि हाम्रो खस जाति र हाम्रो छेत्री बाहुन थकुरी सन्यासी भन्ने के हो, हाम्रो जातीय पोषक के हो, हाम्रो संस्कृति के हो भन्ने कुराहरू हामीले सिकाएर लानुपर्छ। जातीय सङ्गठन यस्तो भएर जान्छ त्यति बेला हाम्रा आउने भावी पिँढीलाई यो सङ्गठन चाहिन्छ भनेर त्यति बेला नै जानेका थिए। त्यस्ता व्यक्तिहरू जन्मेको ठाउँ यो नागरी ठाउँ, जुन बेला जाति सङ्गठनको कुनै नाम सुन्न पाइँदैन थियो। 1971 सालको कुरा, नागरी ठाउँमा क्षेत्री ब्राह्मण अनि गिरी सन्यासीहरूको एउटा सङ्गठन खडा गरियो। श्रीमान भक्तिप्रसाद शर्माको अगुवाईमा र त्यस बखत त्यो एउटा सङ्गठन यस्तो नामकरण गरियो, खस बाहुन समाज। त्यतिखेर नागरी ब्राह्मण 1971 सालमा खस बाहुन समाजको एउटा निर्माण हुन गयो, एउटा बीजारोपण हुन गयो। र त्यस सङ्गठनका विशेष स्वर्गीय श्री चन्द्रमा सन्यासी, स्वर्गीय श्री श्री थापा, स्वर्गीय श्री लालबहादुर छेत्री, स्वर्गीय श्री लालबहादुर छेत्री, स्वर्गीय श्री इन्द्रलाल पराजुली, स्वर्गीय श्री शिविर गिरी, श्री स्वर्गीय श्री गोकुल सन्यासी, स्वर्गीय श्री केवी गिरी, स्वर्गीय श्री केवी छेत्री, स्वर्गीय श्री पदक छेत्री, अनि हाम्रो धर्मबाट पनि दुईजना सदस्यहरू खसमा समाजमा सम्मिलित हुनुभएको थियो। उहाँहरूको नाम यस प्रकार छ, स्वर्गीय श्री दिलीराम ढकालज्यू अनि स्वर्गीय श्री देवीप्रसाद भण्डारीज्यू। र अहिले पनि हाम्रा त्यस्ता बुद्धिजीवीहरू कतिजना यहाँ जीवितै रहनुभएको छ, उहाँहरूको पनि म नाम पढेर सुनाउँछु। श्रीमान भक्तप्रसाद शर्मा, श्रीमान रामप्रसाद शर्मा, श्री पीके गिरी, श्री जीएस छेत्री, श्री कृष्णप्रसाद दाल, यस्ता अन्य धेरै व्यक्तिहरू यहाँ उहाँहरूको बुद्धिजीवी, उहाँहरूले यो नागरिक ग्राम शाखामा एउटा पछि भविष्यको कर्णधारहरूलाई जातीय सङ्गठन चाहिन्छ भनेर उहाँले त्यतिखेरै एउटा खस बाहुन समाजको निर्माण गर्नुभएको थियो। र त्यस समय सर्वप्रथम लालबहादुर छेत्रीज्यूको प्राङ्गणमा एउटा सभा बसेको थियो। त्यो सभामा यस प्रकारले कमिटी चयन गरिएको थियो, सभापति एलबी छेत्री, उपसभापति चन्द्रमान सन्यासी, सचिव जीएस छेत्री, सहसचिव श्री थापा अनि कोषाध्यक्ष हुनुहुन्थ्यो पीके गिरी। Bella
शिवप्रसाद मैनाली केन्द्रीय समिति उहाँलाई पनि हार्दिक स्वागत जनाउँदछौ। रामजी शर्मा दार्जिलिङ आर समिति उहाँलाई पनि हामी नागरिकम शाखाको तर्फबाट हार्दिक स्वागत गर्दछौ। सुकिया राङभाङ अञ्चल सचिव प्रशान्त शर्मा उहाँलाई पनि हामी आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। यसरी नै दीपक छेत्री सहसचिव उहाँलाई पनि हार्दिक स्वागत जनाउँदछौँ। राङभाङ शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण कार्यकारिणी समिति अनि सदस्यहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। मलट चियाबारीबाट उपस्थित हुनुभएका सम्पूर्णलाई पनि हामी नागरिक भवन शाखा हार्दिक स्वागत जनाउँदछौँ। धजिया चियाबारीबाट उपस्थित हुनुभएका सदस्य कार्यकारिणी सदस्य उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि यस कार्यक्रममा हाम्रा नागरिक भवन शाखा ले गण देवताय गणाध्यक्षाय धीमहि अधिराज छेत्रीलाई र सिकाउनुहोस् नानीको प्रस्तुति अधिराज छेत्री।